अब आज हामी विभिन्न समतलीय वस्तुहरुको क्षेत्रफलको बारेमा छलफल गर्छौं समतलीय भन्नाले समतल ठाउँमा रहेका समतल आकारका आकृतिका वस्तुहरुलाई जनाउँछ यसमा विशेष गरेर हामी चतुर्भुज र त्रिभुजको क्षेत्रफलको बारेमा छलफल गर्छौं अब सुरुमा चतुर्भुजको बारेमा जाउँ सुरुमा वर्ग वर्ग भन्नाले चारवटै भुजाहरू बराबर भएको र एउटा कोण 90 डिग्री भएको चतुर्भुजलाई जनाउँछ अब यसमा यसका भुजाहरूलाई हामीले L ले जनायौं भने एरिया A इज इक्वल टु L स्क्वायर हुन्छ वर्गलाई अंग्रेजीमा स्क्वायर पनि भनिन्छ क्षेत्रफल इज बराबर L स्क्वायर हुन्छ अब यो एउटा वर्ग हो जसलाई हामी स्क्वायर लेख्छौं अब त्यसै गरेर अर्को हुन्छ आयत चतुर्भुजकै अर्को प्रकार हो आयत आयत आयतलाई हामी अंग्रेजीमा रेक्टेंगल रेक्टेंगल भनेर भन्छौं र आयतको क्षेत्रफलको फर्मुला A इज इक्वल टु L मल्टिप्लाई B हुन्छ जहाँ L ले लम्बाई र B ले चौडाईलाई जनाएको हुन्छ अब आयतको चित्र हेर्दा खेरिमा यो एउटा समानान्तर चतुर्भुज नै हो तर यसका यसमा एउटा कोण 90 डिग्री हुन्छ यस किसिमबाट हामी आयतको क्षेत्रफल निकाल्न सक्छौं त्यसपछि गएर अर्को छ समानान्तर चतुर्भुज समानान्तर चतुर्भुज भन्नाले लाई हामी प्यारललोग्राम भन्छौं समानान्तर चतुर्भुजका विपरीत भुजाहरू समानान्तर हुन्छन् र तिनीहरू बराबर पनि हुन्छन् र समानान्तर चतुर्भुजलाई प्यारललोग्राम भनिन्छ प्यारललोग्राम भनिन्छ र यसको क्षेत्रफल निकाल्दा को क्षेत्रफल निकाल्दा यसको सूत्र हुन्छ क्षेत्रफल A बराबर लम्बाई इन्टु उचाइ हुन्छ जहाँ लम्बाई भन्नाले चतुर्भुजको कुनै एउटा भुजालाई जनाउँछ भने उचाइ भन्नाले त्यसको कुनै एउटा शीर्ष बिन्दुबाट त्यसको विपरीत भुजामा खिचिएको लम्बलाई जनाइन्छ जहाँ यस चित्रमा L भनेको यो भुजा हो भने H भनेको यो शीर्ष बिन्दुबाट यस भुजामा खिचिएको लम्ब हो यो किसिमबाट हामीले समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्न सक्दछौँ अब जाउँ हामी त्यसपछि त्रिभुजको क्षेत्रफल अब त्रिभुजको क्षेत्रफल निकाल्दाखेरिमा त्रिभुजलाई हामी ट्रायंगल भन्दछौँ र यसको क्षेत्रफल भनेको क्षेत्रफल A इज इक्वल टु 1/2 बेस चौडाई इन्टु उचाइ हुन्छ जहाँ चौडाई भनेको यो हो भने उचाइ भनेको त्यो चौडाईको विपरीत शीर्षबिन्दुबाट त्यहाँसम्म खिचिएको लम्बलाई जनाइन्छ
यहाँ लम्बा उचाइ भनेको यसलाई मानिन्छ भने चौडाई भनेको त्यसको आधार भुजालाई मानिन्छ र यसरी हामी त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौँ तर त्रिभुजमा पनि अर्को समबाहु त्रिभुज भन्ने हुन्छ समबाहु त्रिभुज भनेको तीनवटा भुजाहरू बराबर भएको त्रिभुज हो समबाहु त्रिभुजको क्षेत्रफल हामी यही सूत्र प्रयोग गरेर पनि निकाल्न सक्दछौँ यस बाहेक हामी अर्को किसिमको सूत्र पनि प्रयोग गर्न सक्छौँ जसलाई हामी त्यो सूत्र पनि अहिले छलफल गरिराखौँ समबाहु त्रिभुज समबाहु त्रिभुज समबाहु त्रिभुजलाई इक्विलेटरल ट्रायंगल भनेर भनिन्छ इक्विलेटरल ट्रायंगल भनेर भनिन्छ र समबाहु त्रिभुजमा सबै भुजाहरू बराबर हुने भएकोले यी तीनवटा भुजाहरू नै बराबर हुन्छन् र यसको क्षेत्रफल ए इज इक्वल टु रुट थ्री बाई फोर एल स्क्वायर हुन्छ यो किसिमबाट हामी समबाहु त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौँ तर समबाहु त्रिभुजको क्षेत्रफल पनि हामी यही सूत्र प्रयोग गरेर निकाल्न सक्छौँ तर हामीलाई उचाइ थाहा नभएको अवस्थामा हामी यो सूत्र प्रयोग गरेर हामी यसको क्षेत्रफल निकाल्न सक्छौँ अब यही किसिमबाट चतुर्भुजका अन्य प्रकारहरू छन् हामीलाई सामान्यतया हामी प्रोलाई चाहिने चतुर्भुजका अन्य प्रकारको क्षेत्रफलमा पनि हामी सुरुमा छलफल गरौँ त्यसपछि हामी हाम्रो अभ्यासमा अगाडि बढ्न सक्छौँ अब हामी जाउँ समलम्ब समबाहु चतुर्भुज समबाहु चतुर्भुज भनेको सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई हामी समबाहु चतुर्भुज भन्छौँ त्यसमा त्यसका सबै भुजाहरू सबै भुजाहरू बराबर हुन्छन् र यसका विपरीत भुजाहरू समानान्तर पनि हुन्छन् अब समानान्तर समबाहु चतुर्भुजको क्षेत्रफल समबाहु भनेको सबै भुजाहरू समान भएको समबाहु चतुर्भुज हो यसलाई हामी रम्बस भन्छौँ र यसको क्षेत्रफल निकाल्दा हामीले यसका विकर्णहरूलाई जोड्छौँ र विकर्णहरू जोडिसकेपछि एउटा विकर्णलाई हामीले D1 र अर्कोलाई D2 भन्यौँ भने D1 भनेको अङ्ग्रेजीमा विकर्णलाई डायगनल भनिन्छ त्यसकारण पहिलो डायगनल र दोस्रो डायगनल भनेर हामीले भन्यौँ भने यसको एरिया भनेको इज इक्वल टु 1/2 D1 × D2 गरेर निकाल्न सकिन्छ यस समबाहु चतुर्भुज भनेको पनि समानान्तर चतुर्भुजकै एउटा रूप हो त्यसकारणले यसको लागि हामीले यदि उचाइ थाहा भएको अवस्थामा समानान्तर चतुर्भुजकै सूत्र लगाएर पनि हामी यसको क्षेत्रफल निकाल्न सक्छौँ अब क्षेत्रफलमा समलम्ब चतुर्भुजको क्षेत्रफलको बारेमा छलफल गरौँ समलम्ब चतुर्भुज भन्नाले एक जोडा भुजाहरू विपरीत भुजाहरू समानान्तर भएको चतुर्भुजलाई बुझिन्छ अब चित्रमा यसलाई हेर्दाखेरिमा समलम्ब चतुर्भुजलाई अङ्ग्रेजीमा ट्रेपिजियम भनिन्छ अब यसलाई चित्रमा हेर्दा ए बी सी
नामकरण गर्यौं भने एबी र डीसी प्यारलल छन् समानान्तर छन्। अब यसमा हामीले एउटा शीर्षबिन्दुबाट अर्को समानान्तर भुजामा लम्ब खिच्दा यसरी यसले 90 डिग्रीको कोण बनाउँछ र यो ए हामीले यसलाई पी नाम राख्यौं भने एपी नै यो चित्रको उचाइ हुन्छ र यसलाई हामीले स्मल सानो एचले जनाउँछौँ। क्षेत्रफल ए इज इक्वल टु 1/2 एच एबी प्लस डिसी लेख्छौँ। यसको क्षेत्रफल भनेको 1/2 उचाइ र विपरीत समानान्तर भुजाहरूको योग हुन्छ। यसलाई हामी भाषामा लेख्दा 1/2 इन्टु उचाइ गुणा मल्टिप्लाई समानान्तर भुजाको योग भनेर राख्न सक्छौँ। यसरी हामीले समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्न सक्दछौँ। अब यसपछि छ सामान्य चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने। यिनीहरू अहिलेसम्म हामीले छलफल गरेका विषयहरू भनेको स्पेसल अवस्थाका चतुर्भुजहरू हुन्, वर्ग, समानान्तर चतुर्भुज लगायत हामीले जति पनि छलफल गऱ्यौँ तिनीहरू स्पेसल हुनुहुने। सामान्य किसिमको चतुर्भुज भयो भने त्यसमा कुनै पनि आधार छैन, मात्र चतुर्भुज हो भने त्यसको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा छलफल गरौँ। चतुर्भुजको क्षेत्रफल, चतुर्भुजलाई अङ्ग्रेजीमा क्वाड्रिलेटरल भनेर भनिन्छ र यसलाई यो जुन किसुकै किसिमको चतुर्भुज हुनसक्छ। चारवटा भुजा र बन्द चित्र भयो भने यसलाई हामी चतुर्भुज भनेर भन्छौँ र यदि एबिसिडी नाम गरेको चतुर्भुज छ भने यसको क्षेत्रफल निकाल्दा हामी कुनै एउटा विकर्ण जोड्छौँ। यसरी ए र सी हामीले जोड्यौँ भने त्यो एउटा विकर्ण भयो र बाँकी रहेका शीर्ष बिन्दुहरूबाट हामी त्यस विकर्णमा लम्ब खिच्छौँ। अब बीबाट यसमा लम्ब खिच्दा बी एक्स भयो भने त्यसपछि डीबाट यसमा लम्ब खिच्दा डिवाई लम्ब भयो। अब यसको क्षेत्रफल, चतुर्भुजको क्षेत्रफल ए इज इक्वल टु एसी गुणा यो बीएक्स बीएक्स प्लस डिवाई हुन्छ। बीएक्स प्लस डिवाई हाफ, यसमा पनि हामीले हाफ राख्नुपर्ने हुन्छ। हाफ एसी इन्टु बीएक्स प्लस डिवाई हुन्छ। यसलाई हामीले भाषामा लेख्दा 1/2 इन्टु विकर्ण गुणा उक्त विकर्णसम्मका लम्बाइहरू, लम्बहरूको योग। यस किसिमबाट हामी यस किसिमको सामान्य चतुर्भुजको क्षेत्रफल निकाल्न सक्दछौँ। यी भए चतुर्भुजहरूसँग सम्बन्धित क्षेत्रफलका कुराहरू। अब यसबाहेक अर्को एउटा हामीले छलफल गर्नुपर्ने क्षेत्रफलको विषय छ, जसलाई हामी वृत्ताकार वस्तुको क्षेत्रफल भनेर भन्दछौँ। वृत्ताकार वस्तु भन्नाले त्यसलाई हामी सर्कल भनिन्छ। सर्कलको क्षेत्रफल निकाल्दा, पहिला हामी सर्कलमा के गुण हुन्छ भन्ने बारेमा सानो जानकारी लिनुपर्ने हुन्छ। सर्कल भनेको एउटा त्यस्तो वस्तु हो जसको केन्द्रबिन्दुबाट प्रत्येक ठाउँसम्मको दूरी बराबर हुन्छ र यदि केन्द्रबिन्दु ओ छ भने र यसको परिधिको लाई हामीले कुनै एउटा पोइन्टलाई पी भन्यौँ भने
OP भनेको यसको अर्धव्यास हो र यसलाई अंग्रेजीमा रेडियस भनेर भनिन्छ र यसलाई हामी R ले जनाउँछौ यसरी वृत्ताकार वस्तुको क्षेत्रफल निकाल्नु पर्यो भने यसको क्षेत्रफल भनेको A is equal to pi R square हुन्छ यो pi भनेको एउटा कन्स्टन्ट टर्म हो यसको निश्चित भ्यालु हुन्छ जुन ग्रीक अल्फाबेट हो र यसको भ्यालु हामी सधैं पाई इज इक्वल टु 22/7 राख्छौं यसरी हामी वृत्ताकार वस्तुको क्षेत्रफल निकाल्न सक्छौं अब यसरी यी सामान्य फर्मुलाहरु यी फर्मुलाहरुको आधारमा हामी हाम्रो अभ्यासका केही समस्याहरु केही प्रब्लेमहरु सोल्भ गर्न सक्छौं भने त्यसपछि बाँकी रहेकालाई हामी का सूत्रहरुको बारेमा हामी अर्को क्लासमा छलफल गरौँ अब हामी हाम्रो अभ्यासमा जाऊ सबैले आफ्नो पुस्तक पल्टाऊ त किताब पल्टाऊ र अभ्यास 5.1 त्यहाँ केही चित्रहरु दिएको छ र तिनीहरुको नाप त्यसका भुजाहरुको नाप पनि दिएको छ यसमा हाम्रो पुस्तकमा अभ्यास 5.1 को नम्बर 1 ए मा एउटा चित्र दिएको छ जुन चित्रमा हामी हेर्दाखेरि सहजै भन्न सक्छौं यो चित्र भनेको आयतकार वस्तु हो अब आयतकार वस्तुको क्षेत्रफल निकाल्दाखेरिमा पहिले यसको हाम्रो पुस्तकमा भएको चित्र बनाऊ अब चित्रमा हामीले हेर्दाखेरिमा यो सानो भागलाई हामी चौडाई भन्छौ भने लामो भागलाई हामी लम्बाई भन्छौ अब यस समस्यालाई यस किसिमको चित्रको आयतकार वस्तुको क्षेत्रफल निकाल्दाखेरिमा हामीले सुरुमा यसमा दिएका कुराहरूलाई उल्लेख गर्नुपर्ने हुन्छ जहाँ यहाँ हामीलाई प्रश्नले दिएको र सोधेको कुरा भनेको चौडाईलाई ब्रेथ भनिन्छ त्यसकारण हामी फर्मुलाको सूत्रको लागि b लेख्छौ इज इक्वल टु 4 सेन्टिमिटर लम्बाई l इज इक्वल टु 5.25 सेन्टिमिटर क्षेत्रफल a is equal to what sutra anusar a is equal to l into b l 5.25 centimeter into 4 centimeter अब यसलाई गुणा गर्दा 21 सेन्टिमिटर स्क्वायर हुन्छ सेन्टिमिटरले सेन्टिमिटर गुणा गर्दा सेन्टिमिटर स्क्वायर हुन्छ यस किसिमबाट हामी यो आयतकार वस्तुको चित्रको क्षेत्रफल निकाल्न सक्दछौं अब यसै गरी हाम्रो ख चित्रमा हामीलाई समबाहु चतुर्भुज दिएको छ समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्दाखेरिमा यसभन्दा पहिले हामी जुन सूत्रको बारेमा छलफल गरेउँ त्यही सूत्र लिएर हामी अगाडि बढ्न सक्छौं जसमा समबाहु चतुर्भुज भनेपछि सबै भुजाहरू बराबर हुन्छन् र चित्र हामीले बनाउँदाखेरिमा यो किसिमको
यो प्रकारको चित्र पुस्तकमा दिएको छ जसमा यो भनेको एच हाइट हो उचाइ हो जुन 3 इन्च छ भने यस भुजाको लम्बाई 4.5 इन्च छ अब यसमा सबै भुजाहरूको लम्बाई बराबर दिएको छ अब यसको क्षेत्रफल निकाल्दाखेरिमा समबाहु चतुर्भुजको क्षेत्रफल समबाहु चतुर्भुज भनेको पनि हामीलाई समानान्तर चतुर्भुजकै एउटा रूप हो त्यसकारणले गर्दा यसमा हामीलाई विकर्णहरू दिएको छैन विकर्ण नदिएको अवस्थामा हामी यसलाई समानान्तर चतुर्भुजको सूत्र प्रयोग गरेर क्षेत्रफल निकाल्न सक्छौँ लम्बाई L इज इक्वल टु 4.5 इन्च उचाइ H इज इक्वल टु 3 इन्च क्षेत्रफल A इज इक्वल टु वाट सूत्र अनुसार ए अब समबाहु चतुर्भुजमा विकर्ण डायगोनल नदिएको अवस्थामा हामीले समानान्तर चतुर्भुजको सूत्र प्रयोग गर्नुपर्ने हुन्छ समानान्तर चतुर्भुजको क्षेत्रफल भनेको एल मल्टिप्लाई एच हो एल मल्टिप्लाई एच भनेपछि यो चित्रमा एल भनेको 4.5 इन्च इन्टु एच भनेको 3 इन्च छ अब यसलाई गुणा गर्दा 5.13.5 वर्ग इन्च अथवा यसलाई हामी इन्च स्क्वायर पनि गर्न सक्छौँ वर्ग इन्च लेख्नु अथवा इन्च स्क्वायर लेख्नु एउटै अर्थ लाग्छ हामी यसरी गर्न सक्छौँ कुनै पनि क्षेत्रफल निकाल्दा हामीले गरेका सूत्रहरू बाहेक अन्य सूत्रहरू प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ यसभन्दा पहिला हामीले समलम्बको हाफ D1 इन्टु D2 सूत्र प्रयोग गरेका थियौँ तर यहाँ D1 र D2 को लम्बाइ नदिएकोले समलम्ब चतुर्भुज भनेको पनि प्यारलोग्राम हो भनेर हामीले यहाँ समानान्तर चतुर्भुजको सूत्र प्रयोग गरेर यसको क्षेत्रफल निकाल्न सक्यौँ यसरी हामी निकाल्न सक्छौँ अब यस्तै गरेर हाम्रो पुस्तकमा को एकै गमा एउटा चित्र दिएको छ जुन चित्रमा वर्ग पनि छ र त्रिभुज पनि छ दुईवटा चित्र जोडियो भने के गर्ने यस्तो किसिमको चित्रहरू दुईवटा जोडिएको अवस्था आयो भने हामीले त्यसका क्षेत्रफल दुईवटा छुट्टै क्षेत्रफल निकालेर हामी जोड्न सक्छौँ अब यस वानको सीमा एउटा वर्ग दिएको छ र त्यस वर्गमा अर्को एउटा त्रिभुज दिएको छ यसरी त्रिभुज र वर्ग जोडिएको छ र यसको क्षेत्रफल निकाल्न भनेर हामीलाई भनेको छ जुन वर्गको लम्बाइ 3.5 सेन्टिमिटर दिएको छ भने अब यसको क्षेत्रफल निकाल्नको लागि हामीलाई त्रिभुजको उचाइ दिएको छ त्रिभुजको उचाइ भन्नाले चित्रमा हामीले यो किसिमको देख्न सक्छौँ नोटेसन देख्न सक्छौँ 2.4 सेन्टिमिटर अब हाम्रो यो त्रिभुज भनेको यसरी सिधा
किसिमको छ यदि हामीले यस बिन्दुबाट यो शीर्ष बिन्दुबाट यो भुजामा लम्ब खिच्यौँ भने त्यो लम्बको उचाइ र यो उचाइ बराबर हुन्छ त्यसकारण हामी यसलाई एच भनेर भन्दछौँ अब यो चित्रमा दिएको वर्ग वर्गको लम्बाइ L is equal to 3.5 सेन्टिमिटर छ भने त्रिभुजको उचाइ H is equal to 2.4 सेन्टिमिटर छ अब यसको क्षेत्रफल निकाल्दा हामी वर्गको छुट्टै क्षेत्रफल त्रिभुजको छुट्टै क्षेत्रफल निकालेर पछि गएर जोड्न पनि सक्छौँ तर हामी त्यसरी भन्दा हामी एकैपटक दुईवटाको क्षेत्रफल निकालेर जोड्न सक्छौँ अब क्षेत्रफल भनेको एरिया ए इज इक्वल टु वाट सूत्र अनुसार ए इज इक्वल टु वर्गको क्षेत्रफल प्लस त्रिभुजको क्षेत्रफल हुन्छ अब वर्गको क्षेत्रफल भनेको एल स्क्वायर हो त्यसकारणले यसलाई हामी एल स्क्वायर प्लस त्रिभुजको क्षेत्रफल भनेको 1/2 बेस इन्टु हाइट यो भनेको 3.5 स्क्वायर 5 सेन्टिमिटर स्क्वायर प्लस 1/2 अब यो त्रिभुजको बेस भनेको यो भुजा हो यो भुजा वर्गको पनि भुजा हो त्यसकारणले यसको लम्बाइ पनि 3.5 नै हुन्छ 3.5 इन्टु 2.4 सेन्टिमिटर अब यसलाई यसको वर्ग निकालेर यसलाई तिमीहरूले यसको सल्भ गर्यौ भने यसको एन्सर तिमीहरू निकाल्न सक्छौ अब यसलाई 3.5 अब यसलाई हामी रफमा जाउँ 3.5 अब यसको गुणा गर्दा 12.25 आउँछ 12.25 cm स्क्वायर प्लस यसमा 4.20 हुन्छ यो भनेको 4.20 cm स्क्वायर अब यसपछि गएर यसको एरिया ए इज इक्वल टु हामीले यसलाई जोड्दाखेरिमा 0.25 र 0.20 जोड्दा 0.45 cm स्क्वायर 12 प्लस 4 इज 16.45 cm स्क्वायर हुन्छ यसरी हामी जोडिएर बसेका समतलीय चित्रहरूको पनि क्षेत्रफल निकाल्न सक्दछौँ हिजो हामीले समतलीय चित्रहरूको क्षेत्रफल निकाल्यौँ भने अब हामी कुनै ग्राउन्डमा भएका बाटोहरूको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा हामी आज छलफल गर्छौँ सामान्यतया बाटोको क्षेत्रफल निकाल्दा हाम्रो बाटो तिन किसिमको हुन्छ एउटा बाटो हुन्छ कुनै आयतकार चौरभित्र त्यसको वरिपरि चौरभन्दा बाहिर बाटो भएको एउटा आयतकार चौरभित्रपट्टि बाटो भएको र एउटा आयतकार चौरमा दुईवटा बाटो यसरी क्रस गरेर गएको अवस्थाको तिनवटा अवस्था छ अब त्यो बारेमा पहिला हामी त्यसको सूत्र निकालौँ त्यसपछि हामी यसको अभ्यास गर्न अघि बढ्छौँ पहिलो अवस्था भनेको
यसरी आयतकार कम्पाउन्ड छ जसको लम्बाई L र चौडाई B छ भने यसको भित्रपट्टि बाटो छ जुन बाटोको वरिपरिको चौडाईको बाटोको चौडाई बराबर छ जसलाई हामी W ले जनाउँछौँ W भनेको अङ्ग्रेजीमा विड्थ हो जसलाई हामी बाटोको चौडाई भनेर बुझ्छौँ अब यसरी लम्बाई र चौडाई भएपछि यसको भित्रपट्टि बाटो हुँदाखेरिमा हामीले यो बाटोको क्षेत्रफल निकाल्ने हो यो बाटोको क्षेत्रफल निकाल्दाखेरिमा अब हेर त यसको क्षेत्रफल बाटोको क्षेत्रफल A is equal to L plus B minus 2W into 2W हुन्छ यसरी लम्बाई दिएको छ चौडाई दिएको छ र त्यसको भित्रपट्टि बाटो छ भने हामी यो सूत्र प्रयोग गरेर त्यस बाटोको क्षेत्रफल निकाल्न सक्छौँ त्यस्तै गरेर अर्को अवस्था छ कुनै आयतकार जग्गा छ जसको लम्बाई L र चौडाई B छ अब यसको बाहिरपट्टि बाटो भयो भने यसरी बाहिर बाटो छ जुन बाटोको चौडाई W छ अब यसमा पनि यो बाटोको क्षेत्रफल निकाल्दाखेरिमा बाटोको क्षेत्रफल A is equal to L plus B plus 2W गुणा 2W हुन्छ यो किसिमबाट दिएको जग्गाको भित्रपट्टि बाटो भएको र दिएको जग्गाको बाहिरपट्टि बाटो भएको अवस्थामा हामी यसरी क्षेत्रफल निकाल्न सक्छौँ अब यस्तै किसिमबाट अर्को छ आयतकार वस्तु आयतकार जग्गा अथवा बगैँचा जसमा बिचबाट बाटो क्रस गरेर गएको छ जस्तो उदाहरणको लागि यस्तो किसिमको आयतकार बगैँचा छ जसको लम्बाइ L र चौडाइ B छ अब यसमा यसको बिचमा दुईवटा बाटो क्रस गरेको छ चित्रमा देखाए जस्तो एउटा बाटो यसरी ठाडो गएको छ भने अर्को बाटो यसरी तेर्सो गएको छ र बाटोको चौडाइ W छ भने यसमा क्षेत्रफल यस्तो बाटोको क्षेत्रफल A is equal to L plus B minus W into W हुन्छ यो किसिमबाट आयतकार वस्तुमा आयतकार जग्गा अथवा आयतकार बगैँचामा भएका बाटोहरूको क्षेत्रफल हामी निकाल्न सक्छौँ अब तिमीहरूले यी फर्मुलाहरू सम्झिनुपर्छ र बाटोभित्र छ बाहिर छ अथवा त्यसरी बाटोहरू क्रस गरेर गएको छ भन्ने बारेमा प्रश्न बुझेर उपयुक्त फर्मुला लगायौँ भने हामी त्यो समस्या समाधान गर्न सक्छौँ अब जाउँ यस्तै किसिमबाट अर्को छ कुनै बगैँचा कुनै गार्डन गोलो रूपमा छ त्यो गोलो रूपमा छ भने त्यसको क्षेत्रफल निकाल्ने फेरि अर्को सूत्र छ पहिला हामी सूत्रको बारेमा छलफल गरौँ त्यसपछि हामी अगाडि बढ्न सक्छौँ यो तिनवटा क्षेत्रफलको बारेमा अब यदि हामीमा कुनै कन्फ्युजन छ कुनै नबुझेको छ भने हामी छलफल गरौँ नभए यति सूत्रहरू चाहिँ हामीले घोक्नै पर्छ बुझ्नुपर्छ अब यसकारण हामी अगाडि बढ्न सक्छौँ अब जाउँ अर्को गोलाकार बगैँचाभित्र यसरी गोलाकार बगैँचा छ
अब गोलाकार हुने बित्तिकै त्यसमा त्यसको अर्धव्यास जसलाई हामी रेडियस भन्छौँ त्यो आर छ र त्यस त्यही त्यसको वरिपरि बाहिरपट्टि अर्को गोलाकार नै बाटो छ यसरी बाटो छ जुन बाटोको चौडाई डब्लु छ यसरी डब्लु छ भने अब हामीलाई यो बाटोको क्षेत्रफल चाहियो अब गोलाकार वस्तुको क्षेत्रफल भनेको हामीले भित्री पाई आर स्क्वायर हामीले गरेका थियौँ अब भित्रको गोलो वस्तुको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ भने बाहिरको क्षेत्रफल भनेको यो अर्धव्यास भनेको आर प्लस यो डब्लु जोड्दा डब्लु हुन्छ यसरी भइसकेपछि हामीले यो बाटोको क्षेत्रफल निकाल्दा यो ठुलो वृत्तको क्षेत्रफल निकालेर त्यो क्षेत्रफलबाट हामी भित्रको सानो गोलाकारको हामीले क्षेत्रफल घटायौँ भने हामी बाटोको क्षेत्रफल निकाल्न सक्छौँ अब यसको लागि बाटोको क्षेत्रफल ए इज इक्वल टु पाई आर आर भनेको बाहिरको भनेको आर प्लस डब्लु पाई आर स्क्वायर माइनस भित्रको भनेको पाई आर स्क्वायर हुन्छ अब यसलाई हामीले सल्भ गर्दा यहाँ पनि पाई छ यहाँ पनि पाई छ हामी यहाँबाट पाई कमन लिन सक्छौँ पाई कमन लिएपछि ए प्लस बी होल स्क्वायरको अवस्थामा रह्यो ए प्लस बी होल स्क्वायरको फर्मुला भनेको ए स्क्वायर प्लस ट्वाइस ए बी प्लस बी स्क्वायर माइनस पाई आर स्क्वायर आर स्क्वायर किनभने हामीले पाई त यहाँ कमन लिइसक्यौँ अब प्लस आर स्क्वायर र माइनस आर स्क्वायर यहाँबाट काटिन्छ यसपछि गएर पाई ब्राकेटभित्र टु आर डब्लु प्लस डब्लु स्क्वायर हुन्छ यहाँबाट पनि हामीले पाई डब्लु कमन लियौँ भने टु आर प्लस डब्लु यसरी हामी कुनै वृत्ताकार बगैँचा अथवा चौरको बाहिरपट्टि बाटो हुँदा यसरी हामी बाटोको क्षेत्रफल निकाल्न सक्छौँ अब यस किसिमबाट अर्को छ गोलाकार वस्तु अथवा गोलाकार चौर गोलाकार बगैँचाको भित्रपट्टि बाटो भएको अवस्था अब त्यसको लागि हामीले उदाहरणको लागि एउटा यसरी गोलाकार वस्तु छ जसको अर्धव्यास आर छ भने यसको भित्रपट्टि अर्को एउटा बाटो छ भित्रपट्टि यसरी बाटो भयो भने र बाटोको चौडाई डब्लु छ भने यसको भित्री अर्धव्यास भनेको आर माइनस डब्लु हुन्छ अब यसको क्षेत्रफल यो अवस्थामा कुनै चौर भित्रपट्टि बाटो भएको अवस्थामा एरिया ए इज इक्वल टु ए इज इक्वल टु बाहिरको क्षेत्रफल भनेको पाई आर स्क्वायर माइनस पाई आर माइनस डब्लु आर माइनस डब्लु आर माइनस डब्लु होल स्क्वायर अब यो भनेको यसबाट पाई कमन लिएपछि पाई आर स्क्वायर माइनस अब यो ए माइनस बी होल स्क्वायर भनेको आर स्क्वायर माइनस टु आर डब्लु प्लस डब्लु स्क्वायर हुन्छ अब यसलाई पाई अब यसको ब्राकेट खोल्दा आर स्क्वायर माइनसले आर स्क्वायर गर्दा माइनस आर स्क्वायर माइनसले माइनसले गर्दा प्लस टु आर डब्लु माइनसले प्लसलाई मल्टिप्लाई गुणा गर्दा माइनस डब्लु स्क्वायर हुन्छ विच इज इक्वल टु आर स्क्वायर प्लस माइनस क्यान्सल गऱ्यौँ भने पाई टु आर डब्लु माइनस डब्लु स्क्वायर विच इज बराबर पाई डब्लु कमन आसी
2R minus W. यसरी यसको क्षेत्रफल हुन्छ. अब यो दुईवटा सूत्रलाई हामीले बुझ्दाखेरिमा गोलाकार चौर भन्दा बाहिरपट्टि बाटो हो अथवा गोलाकार चौर भित्र बाटो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ. त्यसरी बुझेर यी सूत्रहरू प्रयोग गरेर हामी बाटोको क्षेत्रफल निकाल्न सक्दछौँ. अब हामी यी सूत्रहरूको बारेमा जानकार भएपछि हामी हाम्रो अभ्यास सुरु गर्न सक्छौँ. अब हामी दुई नम्बर प्रश्नको समस्या समाधान गर्न गइरहेका छौँ. यसमा दुई कको चित्र हेर त. दुई कमा एउटा आयतकार वस्तु छ, त्यसको भित्रपट्टि अर्को आयतकार वस्तु छ. किताबमा तिमीहरू हेर्न सक्छौ. अब यस आयतकार वस्तुको बाहिरपट्टिको लम्बाइ 7 सेन्टिमिटर छ भने चौडाइ भित्रपट्टि बाहिरपट्टिको लम्बाइ 9.25 सेन्टिमिटर छ. त्यस्तै भित्रपट्टिको आयतकार वस्तुको लम्बाइ 6 सेन्टिमिटर छ भने यसको चौडाइ 4 सेन्टिमिटर छ. अब हामीलाई यसको छाया परेको भागको क्षेत्रफल निकाल्नु छ. अब यस्तो किसिमको अवस्थामा हामी यसको भित्रको क्षेत्रफल, भित्रको यो खाली भागको क्षेत्रफल निकाल्छौँ र त्यसपछि पुरै आयतकार वस्तुको क्षेत्रफल निकाल्छौँ र त्यसपछि पुरा क्षेत्रफलबाट भित्रको क्षेत्रफल घटायौँ भने हामी छाया परेको भागको क्षेत्रफल निकाल्न सक्छौँ. अब यसमा दिइएको कुराहरू यहाँ लम्बाइ L1 इज इक्वल टु 9.25 सेन्टिमिटर, बाहिरी चौडाइ B1 इज इक्वल टु 7 सेन्टिमिटर, भित्री लम्बाइ L2 इज इक्वल टु 6 सेन्टिमिटर, भित्री चौडाइ B2 इज इक्वल टु 4 सेन्टिमिटर. अब हामी यहाँ बाहिरको क्षेत्रफल पुरा क्षेत्रफल निकाल्छौँ, त्यसपछि हामी भित्रको क्षेत्रफल निकाल्छौँ. सूत्र अनुसार बाहिरको क्षेत्रफल A1 इज इक्वल टु L1 इन्टु B1 विच इज इक्वल टु L1 भनेको 9.25 सेन्टिमिटर इन्टु 7 सेन्टिमिटर. यो गुणा गर्दा हामी यसबाट गुणा गरेर हेरौँ. 9.25 × 7 इज इक्वल टु 64.75 सेन्टिमिटर² आउँछ. अब यसपछि गएर हामी यसको भित्री भागको क्षेत्रफल निकालौँ. यो माथिको हामी मेट्न सक्छौँ अब, अथवा यसलाई भित्रको क्षेत्रफल A2 इज इक्वल टु L2 इन्टु B2
L2 6 cm into B2 4 cm which is equal to 24 cm square आउँछ। अब अन्त्यमा हामी छाया परेको भागको क्षेत्रफल हामीलाई चाहिएको क्षेत्रफल यो छाया परेको भागको क्षेत्रफल आवश्यक क्षेत्रफल अथवा छाया परेको भागको क्षेत्रफल भागको क्षेत्रफल A is equal to A1 minus A2 भनेको 64.75 सेन्टिमिटर माइनस 24 cm स्क्वायर अब हामीले यो घटाएर हेर्दाखेरिमा 40.75 cm स्क्वायर पाउँछौँ यो नै हाम्रो एन्सर हुन्छ अभ्यास 5.1 तीन नम्बरमा प्रश्नमा हेर त एउटा आयतकार खेतको लम्बाइ 38 मिटर र चौडाइ 32 मिटर छ भनेर यस खेतको वरिपरिबाट बाहिरबाट बाटो गएको छ भने त्यो बाटोको क्षेत्रफल निकाल्ने अब यसको लागि हामीले पहिले यसलाई एउटा चित्र बनाऊ यसमा यस प्रकारको खेत छ जुन 38 मिटर यसको 38 मिटर र यो लम्बाइ छ भने यसको चौडाइ 32 मिटर छ अब यसको बाहिरपट्टि बाटो गएपछि हामीले यसरी बाहिर बाटो बनाउनु पर्यो बाहिर बाटो बनाउँदाखेरिमा यो बाटोको चौडाइ चाहिँ यो चाहिँ 3 मिटर छ यसलाई हामीले W ले जनाएको छौँ भने यो लम्बाइलाई हामी L र यसलाई B ले जनाउँछौँ अब यसरी हेर्दाखेरिमा हामीलाई दिएको कुराहरू हेर्दा यहाँ लम्बाइलाई लेन्थ 38 मिटर चौडाइ ब्रेथ B 32 मिटर र बाटोको चौडाइ विड्थ भन्छ यसलाई W 3 मिटर छ अब हामीलाई यो बाटोको वरिपरि बाटोको क्षेत्रफल निकाल्नु पर्नेछ त्यसकारण हाम्रो सूत्र हामीले गत क्लासमा पढेको सूत्र अनुसार हाम्रो सूत्र के छ त क्षेत्रफल A is equal to 2WL plus B plus 2W छ अब यो सूत्रमा हाम्रो त्यसको भ्यालुहरू राख्यौँ भने हामी यसको एन्सर निकाल्न सक्छौँ 2W भनेको 3 मिटर L 38 मिटर प्लस B 32 मिटर प्लस 2 इन्टु 3 मिटर विच इज इक्वल टु 6 मिटर यो 38 प्लस 32 इज 70 मिटर प्लस 2 इन्टु 3 इज 6 मिटर विच इज इक्वल टु 6 मिटर इन्टु 76 मिटर अब हामीले यसलाई गुणा गऱ्यौँ भने 76लाई 6ले गुणा गर्दा 36को 6 7 42 हातमा लायो 3 भएपछि 45 4 मिटरले मिटरलाई गुणा गर्दा मिटर स्क्वायर यो नै हाम्रो एन्सर हुन्छ यो किसिमबाट हामी यसरी लम्बाइ चौडाइ र बाहिरपट्टि बाटो दियो भने यो सूत्र लगाएर हामी यो समस्या समाधान गर्न सक्छौँ अब क्वेसन नम्बर 4मा भित्रपट्टि बाटो भनेको छ त्यसमा तिमीहरू सूत्र लगाएर नम्बर 3 जस्तै सल्भ गर्न सक्छौ अब क्वेसन नम्बर 5मा चाहिँ गोलाकार
वृत्ताकार क्रिकेट मैदान को छ त्यसकारण यसको फरक किसिमको भएर हामी यसलाई सोल्भ गरौँ अब यसमा हेर त एउटा गोलो यो प्रकारको क्रिकेट मैदान छ जसको व्यास व्यास भनेको डायमिटर यो डी इज इक्वल टु 137 मिटर छ र यसको वरिपरि अर्को एउटा बाटो छ हाम्रो खेल मैदानमा वरिपरि घुम्ने ठाउँ राखेको हुन्छ यस किसिमको बाटोमा के छ त यो बाटो 3 मिटर छ अब यसरी यस्तो किसिमको उसको हामीले क्षेत्रफल निकाल्नु पर्यो भने पहिला अब यसको हामीले दिएको उ निकालौँ यहाँ हामीलाई के दिएको छ त यहाँ हामीलाई व्यास हामीलाई मैदानको व्यास व्यासलाई अङ्ग्रेजीमा डायमिटर भन्छ त्यसकारण हामी यसलाई डीले जनाउँछौँ यो 137 मिटर छ त्यस्तै गरेर बाटोको चौडाई यसलाई हामी विड्थले भन्छौँ विड्थको डब्लुले यसलाई लेखिन्छ डब्लु इज इक्वल टु 3 मिटर छ बाटोको क्षेत्रफल ए इज इक्वल टु वार छ अब हामीलाई पढेको योभन्दा पहिला पढेको सूत्र हेरौँ सूत्र अनुसार हाम्रो ए इज इक्वल टु यो हाम्रो मैदानभन्दा बाहिर बाटो छ त्यस कारणले गर्दाखेरिमा यसको हामीले के गर्छौँ त फर्मुला पाई डब्लु विड्थ डी माइनस डब्लु सूत्र लगाएर हामी गर्न सक्छौँ कतिपय अवस्थामा यो डीको ठाउँमा 2R पनि राख्न सक्छ किनभने डायमिटर भनेको अर्धव्यास रेडियसको डबल हुन्छ सूत्र फरक राख्न सकिन्छ अब पाई भनेको एउटा अचल नम्बर हो त्यसकारण त्यसको भ्यालु सधैँ निश्चित हुन्छ यसलाई हामी 22/7 जनाउँछौँ भने हाम्रो बाटोको विड्थ 3 छ र त्यसपछि गएर 3 छ र यसमा डी भनेको 137 प्लस डब्लु भनेको 3 हुन्छ यो 22/3 थ्रीलाई गर्दा 66/7 इन्टु मिटर भयो यो मिटर भयो इन्टु 137 प्लस 3 भनेको 140 मिटर भयो 71720 अब 66 मिटर इन्टु 20 मिटर भयो यो गुणा गर्दा 6×12^2 6×12 हातमा 13 132.0 मिटर स्क्वायर हुन्छ यो नै यसको के हुन्छ त फर्मुला लगाएर हामी यसरी क्षेत्रफल निकाल्न सक्छौँ यसरी दिइएको बाटोको बाहिर वरिपरि मैदानको बाहिर वरिपरि छ र गोलाकार छ भने हामी यो सूत्र लगाउँछौँ यदि त्यो नभइकन यो पुरै दिएर मैदानभित्र बाटोको भएको भए हाम्रो यहाँ डी माइनस डब्लुको सूत्र हुन्थ्यो यो किसिमको समस्या भित्रपट्टि बाटो भयो भने हामी हाम्रो एक्सर्साइजको गर्न सक्छौँ यो हामीले हाम्रो होमवर्कको रूपमा सल्भ गर्छौँ नम्बर 6-7 माथिका समस्याहरू प्रब्लमसँग उस्तै छन् तिमीहरू यसलाई घरमा गर्ने अब त्यसपछि नम्बर 8 हेर त नम्बर 8 कुनै चौरको लम्बाइ र चौडाइ दिएको छ र त्यसको बिचबाट लम्ब भएर बाटो गएको छ त्यो हामीले सूत्र अस्ति निकाल्दाखेरिमा गरेका थियौँ यसरी लम्ब भयो भने यसरी लम्ब भएको अवस्था भनेको कुनै एउटा चौर छ जुन चौर यो किसिमको छ जसको लम्बाइ एल
50 meter र चौडाई लम्बाई 50 मिटर छ भने चौडाई 40 मिटर छ b is equal to 40 मिटर छ अब यसको बीचबाट एक आपसमा बाटोहरु लम्ब भएर जाने भनेको बाटो यसरी गएको हुन्छ जसरी मेरो हात त हेर त्यसकारणले गर्दा यहाँ बीचबाट यसरी एउटा बाटो गयो अर्को यस बाटोलाई नै लम्ब हुने फेरि बीचबाट अर्को बाटो गयो जुन बाटोको चौडाई W is equal to हाम्रो 3 meter त्यो भने यो पनि के छ त 3 मिटर नै छ अब यस अवस्थामा हामीलाई यो बाटोको क्षेत्रफल निकाल्नु पर्ने छ त्यसकारणले हामीलाई यहाँ दिएको के छ त यहाँ लम्बाई L is equal to 50 मिटर चौडाई b is equal to 40 मिटर र बाटोको चौडाई w is equal to 3 मिटर दिएको छ भने बाटोको क्षेत्रफल एरिया a is equal to what भनेर हाम्रो प्रश्न छ अब यसमा हामीले यो बाटोको क्षेत्रफल निकाल्दा हामी यो ठाडो बाटो र तेर्सो बाटोको क्षेत्रफल निकाल्छौं र यसमा यो बीचमा काटिएको भागको बाटो डबल पर्ने भएर हामीले त्यसलाई घटाउनु पर्ने हुन्छ र हाम्रो सूत्र हामीले यसमा पढिसकेका छौं यसको फर्मुला सूत्र अनुसार यसको फर्मुला के हुन्छ त a is equal to l plus b minus d into d यो सूत्र प्रयोग गरेर हामी निकाल्छौं l भनेको 50 मिटर plus b भनेको 40 मिटर d भनेको 3 मिटर र यसलाई हामी 3 मिटर ले गुणा गर्छौं 50 plus 40 भनेको 90 हुन्छ 90 minus 3 गरेपछि हामी यसको 87 मिटर हुन्छ यसलाई हामी एकै पटक गर्न सक्छौं into 3 मिटर भयो अब यसले 3 ले 87 लाई गुणा गर्दा 7 3 21 को 1 हातमा लाग्यो 2 8 3 24 25 26 अनि 2 मिटर स्क्वायर यसरी हामी यस्तो किसिमको बाटो एक आपसमा काटिएर गयो भने यो सूत्र प्रयोग गरेर यसरी हामी समस्याको समाधान गर्न सक्छौं ओके अब हेर त प्रश्न नम्बर 9 मा 6400 मिटर स्क्वायर क्षेत्रफल भएको वर्गाकार पोखरीको 2 मिटर चौडा भएको बाटो बनाइएको छ वरिपरि भनेछि अब यसमा हामीलाई सुरुमै क्षेत्रफल दिएको छ तर त्यो क्षेत्रफल केको दिएको छ त बीच को पोखरी को दिएको छ अब यसलाई हामी एकचोटि सानो चित्र बनाएर हेरौं चित्रमा यस्तो किसिमको वर्गाकार पोखरी छ जसमा को क्षेत्रफल यो को क्षेत्रफल भनेको 6400 मिटर स्क्वायर छ अब यसको वरिपरि बाटो बनाएको छ यसरी बाटो बनाएको छ र यसरी बाटो बनाउँदाखेरिमा यो बाटोको चाहिँ चौडाई w is equal to 2 मिटर दिएको छ र वर्गाकार पोखरीको वरिपरि पनि वर्गाकारै किसिमको आकारको बन्छ र अब यसमा हामीले यसले दिएका कुराहरु लेखौ यहाँ पोखरीको क्षेत्रफल a is equal to 6400 मिटर स्क्वायर छ त्यसपछि गएर बाटोको चौडाई w is equal to 2 मिटर छ
2 मिटर छ अब यसमा उक्त बाटोको क्षेत्रफल निकाल्नुहोस् बाटोको क्षेत्रफल अब हेर त यहाँ एउटा क्षेत्रफल आइसकेको छ त्यसकारण अर्को क्षेत्रफल हामीले ए लेख्न सक्दैनौ त्यसकारण हामी त्यसलाई फरक बनाउन a1 गर्छौं इज इक्वल टु व्हाट त्यस्तै गरेर त्यो बाटोमा टाइल बिछाउँदा 0.4 मिटर स्क्वायर क्षेत्रफल भएका कतिवटा टाइल भनेको छ त्यसकारण 0.40 मिटर स्क्वायर भनेको टाइलको क्षेत्रफल हो टाइल भनेको सानो हुन्छ त्यसकारण हामीले टाइलको क्षेत्रफललाई त्यो सानो हुने भएर हामी त्यसलाई स्मल ए ले जनाउँछौँ यो भनेको 0.40 मिटर स्क्वायर छ त्यसका मिटर स्क्वायर भएका कतिवटा टाइल चाहिएला भनेपछि टाइलको संख्यालाई हामी नम्बर हो त्यसकारण एन ले जनाउँछौँ एन इज इक्वल टु वाट र त्यसपछि हाम्रो तेस्रोमा छ यदि एउटा टाइलको रु 7.5 पर्छ भने भनेको छ त्यसकारण गर्दा एक टाइलको मूल्य यसलाई हामी दर पनि भन्न सक्छौँ त्यसकारण सी इज इक्वल टु रुपिज 7.50 दिएको छ भने जम्मा खर्च कति लाग्छ भनेको छ जम्मा खर्चको टोटल कस्ट हो यसलाई हामी म्याथमेटिकल्ली टीले जनाउँछौँ त्यसकारण टी इज इक्वल टु वाट यी कुराहरू एउटै क्वेसनमा हामीले तिनवटा कुराहरू यसमा क्यालकुलेसन गर्नुपर्ने छ अब सुरुमा त हामीलाई बाटोको क्षेत्रफल निकाल्न हाम्रो त्यो चौरको अथवा त्यो पोखरीको त्यस स्थानको हामीलाई लम्बाइ चौडाइ चाहिन्छ अब यहाँ हामीलाई पोखरीको क्षेत्रफल दिएको छ त्यसकारण पोखरीको क्षेत्रफलबाट पहिला त हामी के गर्छौँ त्यो पोखरीको लम्बाइ र चौडाइ निकाल्छौँ तर पोखरी वर्गाकार भएकोले यसको के हुन्छ त लम्बाइ र चौडाइ बराबर हुन्छ अब सूत्र अनुसार ए इज इक्वल टु एल स्क्वायर हुन्छ वर्गाकार वस्तुको त्यसकारण ए भनेको हामीलाई अर 6400 मिटर स्क्वायर इज इक्वल टु एल स्क्वायर भयो अर एल इज इक्वल टु रुट ओभर 6400 मिटर स्क्वायर यो भनेको 80 मिटर हुन्छ यसरी हामी पहिला त्यो पोखरीको लम्बाइ निकाल्छौँ यो लम्बाइ भनेको चौडाइ पनि हुन्छ किनभने त्यो पोखरी वर्गाकार छ अब यसपछि हामी बल्ल हाम्रो क्षेत्रफलमा जान्छौँ बाटोको क्षेत्रफल अब जाउँ फेरि यसलाई सल्भ गर्दा फेरि बाटोको क्षेत्रफल ए इज इक्वल ए वान इज इक्वल टु हाम्रो सूत्र के छ त बाहिर बाटो भएपछि 2DL प्लस बी प्लस 2D हुन्छ यहाँ 2×D भनेको हाम्रो बाटोको चौडाइ 2 मिटर छ 2W राखौँ हामीले कतै डी राखिन्छ कतै डब्लु राखिन्छ 2×2L अब हाम्रो लम्बाइ कति आयो त 80 मिटर आयो 80 मिटर प्लस चौडाइ पनि 80 मिटर प्लस 80 मिटर प्लस 2×2 मिटर हुन्छ यो भनेको 4 मिटर 160 मिटर प्लस 4 मिटर यो भनेको 4×164 मिटर भयो अब यसलाई हामीले गुणा गऱ्यौँ भने 4×16 6×24 25
4×4 5×6 मिटर स्क्वायर आउँछ हामीलाई हाम्रो प्रश्न पहिलो प्रश्न सोधेको बाटोको क्षेत्रफल भनेको 656 मिटर स्क्वायर भयो अब हेर त हाम्रो यसमा ए बाटोको क्षेत्रफल भनेको 2WL + B + 2W हुन्छ 2 नै भइहाल्यो W भनेको बाटोको चौडाई 2 मिटर छ हामीले 2 राख्यौ अनि हामीले सूत्र अहि यहाँ अगाडि निकालेका छौ L = 80 मिटर + B B भनेको नि वर्गाकार पोखरी भएकोले B को मान र L को मान बराबर हुन्छ त्यसकारण हामीले B को मान पनि 80 मिटर नै राख्यौ + 2 * यो बाटोको चौडाई W भनेको 2 मिटर भयो अब यसलाई हामीले 2 ले 2 लाई गुणा गर्दा 4 80 + 80 भनेको 160 + 2 * 2 मिटर भनेको 4 मिटर भयो अब 4 मिटर को 4 मिटर 160 मिटर + 4 मिटर 164 मिटर भयो 4 मिटर र 164 मिटर को गुणा गर्दा 656 हुन्छ र मिटरले मिटरलाई गुणा गर्दा मिटर स्क्वायर हुन्छ अब त्यसपछि गएर हामीलाई टाइलको संख्या दिएछ अब हामीले यो फिल्डमा यदि हामीले टाइल हाल्दै गयो भने यही ठाउँमा टाइल यसरी हामीले हाल्ने हो यसरी टाइल पुरै हाल्दै जाँदाखेरिमा यो पूरा बाटोमा को ठूलो क्षेत्रफल भयो भने टाइल सानो हुन्छ र टाइलको संख्या n भनेको ठूलो एरिया डिवाइडेड बाइ सानो एरिया हुन्छ त्यसकारणले टाइलको संख्या संख्या n = कैपिटल a बाइ स्मल a हुन्छ किनभने ठूलो क्षेत्रफल भनेको बाटोको रह्यो त्यो बाटोमा टाइल हाल्नेले कतिवटा टाइल चाहिन्छ भन्दा हामीले टाइल हाल्दै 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 जाँदाखेरि यो पूरा क्षेत्रफललाई टाइलको क्षेत्रफलले भागा गर्यौ भने यसरी आउँछ यो भनेको हिज हामीले ए निकालेका छौ 656 मिटर स्क्वायर भागा स्मल ए भनेको हाम्रो छ 0.40 मिटर स्क्वायर 0.40 मिटर स्क्वायर अब यसलाई हामीले भागा गर्यौ भने 656 अब हेर त 656 डिवाइडेड बाइ 0.40 इज इक्वल टु 1640 आउँछ 1640 आउँछ मिटर स्क्वायर काटिन्छ त्यसकारणले जम्मा यो बाटोमा हामीले टाइल हाल्नको लागि 1640 वटा टाइल चाहिदो रहेछ अब यसपछि हाम्रो प्रश्नले को दोस्रो नम्बरमा टाइलको संख्या थियो हामीले टाइलको संख्या निकाल्यौ अब यसपछि गएर जम्मा खर्च अब अन्त्यमा अब हेर त एउटा टाइलको 7 रुपैयाँ 50 पैसा पर्छ र हामीलाई जम्मा 1640 वटा टाइल चाहिन्छ भने जम्मा खर्च त्यो टाइल किन्दाखेरि लाग्ने खर्चको कुरा भयो अन्त्यमा हाम्रो फर्मुला छ टी इज इक्वल टु टाइलको संख्या n * टाइलको दर सी n भनेको 1640 * यो भनेको रुपीज हाम्रो दर कति छ त 7.50 छ 7.50 छ अब हामीले यसलाई गुणा गर्यौ भने 1640 मल्टिप्लाई 7.50 गरियो भने यसको आन्सर रुपीज 1230 लाग्दो रहेछ